वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरूलाई स्वागत छ। ब्याङ्किङ सम्बन्धी आज जानकारी लिउँ। यो 22 भिडियो शुभप्रिपरेसन अन्तर्गत 25 क्वेसन ल्याउने क्रमको। नेपाल राष्ट्र ब्याङ्कको स्थापना विक्रम सम्बत 2013 वैशाख 14 गते भएको थियो। प्रथम गभर्नर राष्ट्र ब्याङ्कको हिमालयन शमशेर जबरा हुन्। मौद्रिक नीति निर्धारण राष्ट्र ब्याङ्कले गर्दछ। त्यस्तै नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क हो। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको पदावधि 5 वर्षको हुन्छ। डेप्युटी गभर्नरको संख्या 2 जना रहेको हुन्छ। डेप्युटी गभर्नरको पदावधि 5 वर्ष हुने रहेको हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको व्यवस्थापन समितिको अध्यक्ष गभर्नर रहने व्यवस्था गरिएको हुन्छ। हाल प्रचलित नोटका प्रकारहरू हेर्नुभयो भने र प्रकार अथवा दर नोटका दर 11 वटा छ। साबिकको राजाको फोटो सट्टामा हाल सगरमाथा राखिन्छ। नोटमा सगरमाथाको फोटो छाप्ने निर्णय 2064 साल 6 महिना 6 गते गरिएको थियो। नेपालमा कागजी नोटको निष्कासन विक्रम सम्बत 2002 असोज 1 भएको थियो। नेपाल राष्ट्र ब्याङ्कबाट नोट निष्कासन विक्रम सम्बत 2016 फागुन 7 भयो। अङ्ग्रेजी नेपाली भाषाको सिक्का निष्कासन विक्रम सम्बत 2063 साउन महिनामा भएको थियो। वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन विक्रम सम्बत 2057 साल मङ्सिर महिनामा भएको थियो। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारसँग सम्पर्क अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र ब्याङ्क स्थापना हुन अघि सदरमुलुकी खानाबाट गरिन्थ्यो। नेपाली मुद्रालाई नेहरू लेख्न थालेको विक्रम सम्बत 2016 साउन 14 हो। सदरमुलुकी खानाबाट प्रकाशित मुद्रालाई ओल्ड प्रिन्ट भनिन्छ। नेपाल राष्ट्र ब्याङ्कबाट प्रकाशित मुद्रालाई न्यू प्रिन्ट भनिन्छ। नेपालमा पोलिमर नोट प्रचलन विक्रम सम्बत 2059 साल असोज महिना 14 गते सुरु भएको थियो। नोट जारी गर्ने विभाग निर्गमन विभाग हो। विक्रम सम्बत 2002 प्रकाशित नोटमा हस्ताक्षरकर्ता खजान्ची नरेन्द्र राज थिए। ग्रामीण विकास ब्याङ्कको स्थापना विक्रम सम्बत 2049 सालमा भएको हो। राणाकालमा मुद्रा विनियमको कार्य सराफ खानाले गर्दथ्यो। पहिलो वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। नेपाल ब्याङ्क लिमिटेडको स्थापना विक्रम सम्बत 1994 कार्तिक 30 भएको थियो। पहिलो विकास ब्याङ्क नेपाल औद्योगिक विकास निगम हो। दोस्रो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना विक्रम सम्बत 2022 माघ 10 भएको थियो। कृषि विकास ब्याङ्कले क वर्गको इजाजत प्राप्त विक्रम सम्बत 2062 सालमा गरेको थियो। सबैभन्दा ठुलो वाणिज्य ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क हो। निजी क्षेत्रबाट निर्मित पहिलो राष्ट्रिय वाणिज्य ब्याङ्क लुम्बिनी विकास ब्याङ्क लिमिटेड हो। स्वदेशी र विदेशी लगानीमा निर्मित ब्याङ्क नबिल ब्याङ्क हो। पहिलो क्षेत्रीय वाणिज्य ब्याङ्क लुम्बिनी ब्याङ्क हो। पहिलो वित्त कम्पनी नेपाल आवास वित्त कम्पनी हो। पहिलो आधुनिक ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। पहिलो ग्रामीण ब्याङ्क पूर्वाञ्चल ग्रामीण विकास ब्याङ्क हो। ब्याङ्किङ क्षेत्रमा उदारीकरण सुरु भएको 2041 सालमा हो। हस्त यसका साथै अरू भिडियो लिएर उपस्थित हुनेछु। तपाईँ लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।